Tu as des आज त्यसको सभा गर्ने पालो रहेछ कि पछाडि सबै गऱ्यो भने मैले गरेँ आज त नुक्रा हो देखे तू आकलो सो सेपरात माय सिस्टर डाले फोर्स ना लेनो हाँ डाले फोर्स सिंगल सर क्या मैले केट आइरहेछ भने क्या त्यहाँदेखि त बोलेको बोले मसँग आजलाई यति नै गरौँ है हड्डी पनि रहेछ अलिकति हामीसँग मसलाहरू केही थिएन मसला बिनाको थुक्पा त्यो पनि मिठो भएछ लास्ट मिठो भयो थाहा छ म कागतिर काँक्रा खोज्न कहाँ पुगेको माथि गएको नन स्टप रहेछ नि त ओइ नन स्टप पा सस्तो रहेछ है सामान त्यो भनेको म आज त्यहाँ पुगेर आएको नि त एनर्जी ड्रिङ्क खानु पऱ्यो भनेको थिएन अनि कागती र काँक्रा लिएर आएको कम नो स्पाइसी नो आस्ता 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 नो लाइक आरती आइतीलाई अलिक खानै गाह्रो पर्ने जस्तो छ मसाला कम वेट
लास्टमा स्वस्तिक मलाई थ्याङ्क यू फर वाचिङ माई भिडियो. आजलाई यति नै, खासै राम्रोसँग बनाउन पनि आएन.